हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजका दिनमा हामी चाहिँ इनपुट डिभाइसका बारेमा पढ्नेछौँ है। हिजोका दिनमा हामीले चाहिँ कम्प्युटरकै बेसिक कुराहरू पढेका थियौँ। कम्प्युटरमा के हार्डवेयरहरू हुन्छ भन्ने कुरा जानेको थियौँ। जुन तपाईँहरूलाई चाहिँ जान्ने इच्छा छ भनेदेखि पुरानो भिडियो हेर्न सक्नुहुन्छ। मैले त्यसमा कम्प्युटरका भित्री कुराहरूलाई मदरबोर्डहरूलाई चाहिँ देखाएको थिएँ है। तपाईँहरूलाई एकदमै हेल्प हुनेछ। र आजको दिनमा हामी चाहिँ मेनली इनपुट डिभाइसमा मात्र फोकस गर्नेछौँ। अर्थात् कुन हार्डवेयरहरू कुन हाम्रो डिभाइसहरू युज गरेर हामीले कम्प्युटरलाई चलाउन सक्छौँ त, कम्प्युटरलाई अपरेट गर्न सक्छौँ वा कन्ट्रोल गर्न सक्छौँ, त्यसका बारेमा जान्नेछौँ। र जसमध्ये हाम्रो के डिभाइसहरू यहाँ दिएको छ, जस्तो हाम्रो यहाँ हेर्न सक्नुहुन्छ किबोर्ड, न्युमेरिक प्याड, हाम्रो पोइन्टिङ डिभाइसमा माउस छ, रिमोट कन्ट्रोल, जोयस्टिक, टच स्क्रिन, स्क्यानर, ग्राफिक ट्याब्लेट, माइक्रोफोन, डिजिटल क्यामेरा, वेब क्याम र लाइट पेन। यी सबै हाम्रो डिफ्रेन्ट इनपुट डिभाइस हो। कुनैमा थिचेर दिन्छौँ हैन, कुनैको बटममा थिच्ने हो, कुनैको स्क्रिनमा थिच्ने हो, कुनैमा लेख्ने हो, कुनैमा बोल्ने हो। ती कुराहरू त छन् नि हो, जुन हामी डिटेलमा जान्नेछौँ है। ल पहिले चाहिँ हामी इनपुट भने के हो त, त्यो कुरा अलि डिटेलमा जानौँ है। किनकि धेरैलाई थाहै हुँदैन कि इनपुट डिभाइस वास्तवमा के हो भन्ने कुरा धेरैलाई आइडिया हुँदैन। म तपाईँहरूले यो कुरामा चाहिँ थोरै गाइड गर्छु है। यो आरामले सुनिदिनु होला, तपाईँहरूलाई एकदमै फाइदाजनक हुनेछ। र पहिले त म हामी सबैले जानेको कुराहरू भन्छु। इनपुट डिभाइस भनेको हाम्रो त्यस्ता डिभाइस वा हार्डवेयरहरू हुन् जसको मद्दतले हामी कुनै पनि डाटाहरू इन्टर गर्न सक्छौँ वा इन्स्ट्रक्सनहरू कम्प्युटरलाई दिन सक्छौँ। त्यस्तो टाइपको डिभाइसलाई हामी इनपुट डिभाइस भन्छौँ। ल मानव हामी कम्प्युटरलाई कुनै डाटा दिइरहेछौँ, तर त्यो डाटाहरू वा हाम्रो इन्स्ट्रक्सन दिनको लागि कुन स्टेप हामीले फलो गर्छौँ त, त्यो कुरा चाहिँ थोरै हामी जानिहालौँ है। तीनटा स्टेपमा हामीले कुनै पनि डाटाहरू चाहिँ हामीले कम्प्युटरलाई दिइरहेको हुन्छौँ। माउस, किबोर्ड, हाम्रो रिमोट कन्ट्रोल जेसुकै होस्, ती सबैबाट हामीले कम्प्युटरलाई चलाउनको लागि इन्स्ट्रक्सन दिन्छौँ। त्यो हाम्रो तीनटा स्टेपमा हुन्छ। फर्स्टमा चाहिँ हाम्रो यो इनपुट डिभाइसले हामीले दिएको डाटाहरू इन्स्ट्रक्सनहरू एक्सेप्ट गर्छ हो। फ्रम द युजर भनेको कम्प्युटर चलाउने मान्छेबाट चाहिँ उसले एक्सेप्ट गर्छ। सेकेन्ड स्टेपमा हामीले दिएको सबै कुराहरूलाई चाहिँ उसले के गर्छ त, मान्छेले बुझ्ने भाषादेखि मेसिनले बुझ्ने भाषामा कन्भर्ट गर्छ। र त्यो कन्भर्ट गरिसकेपछि हाम्रो सबै इन्स्ट्रक्सनहरू सिपियुलाई दिन्छ। कतिले के सोच्छन् भन्दाखेरि हामीले बटन थिच्छौँ, थिच्ने बित्तिकै हाम्रो माउसले सिपियुलाई दिन्छ, तर वास्तवमा त्यस्तो हुँदैन है। किनकि हामीले डाइरेक्ट सिपियुलाई दियो भनेदेखि सिपियुले त बाइनेरी बुझ्छ, 0-1 बुझ्छ, तर हामीले त्यसलाई एबिसिडी वा बटम थिचेर दिएछौँ हो। त्यो थिचिएका कुराहरूलाई, प्रेस गरिएका कुराहरूलाई चाहिँ मान्छेले बुझ्ने भाषादेखि मेसिनले बुझ्ने भाषा, मेसिन रिडेबल ल्याङ्ग्वेजमा कन्भर्ट गरेर कसलाई दिन्छ त, हाम्रो सिपियुलाई दिन्छ। म तपाईँहरूले चाहिँ थोरै ब्लक डायग्राममा देखाएर बुझाइदिन चाहन्छु ताकि तपाईँहरूलाई पछि पनि कन्फ्युजन नहोस् है। र यो भिडियो हेरिसकेपछि चाहिँ एक्स्ट्रा नलेज आओस्, त्यसको लागि हो। इनपुटमा हामीले सुरुमा के गर्छौँ त, युजर मान्छे भयो होइन, मान्छेले के कुराहरू दिन्छ। फर्स्ट स्टेप भनेको यसले हाम्रो एक्सेप्ट गर्छ। सुरुमा त लिनु पर्यो नि हो, एक्सेप्ट। चाहे किबोर्ड, माउस, ग्राफिक ट्याब्लेट, क्यामेरा जेसुकै होस्, सबैलाई हाम्रो सुरुमा एक्सेप्ट गर्छ। अब इनपुटले त खासमा यता पठाउनु पर्ने हो, तर डाइरेक्ट पठाउँदाखेरि यसले के भन्छ त, मैले डाइरेक्ट पठाएमा चाहिँ सिपियुले बुझ्दैन। त्यस कारण सेकेन्ड स्टेपमा यसले के गर्छ त, कन्भर्ट हो। र यो कन्भर्ट गर्ने मेथडलाई हामी इनकोडिङ भन्छौँ। के भन्छौँ त, इनकोडिङ। र लास्ट स्टेपमा हाम्रो आएर के गर्छ, यसले त हाम्रो ट्रान्सफर गर्छ हो। ट्रान्सफर भनौँ वासेन हो। यसरी चाहिँ हाम्रो कतिवटा स्टेपमा त, 3 स्टेप, फर्स्ट, सेकेन्ड, थर्ड, 3 स्टेपमा हाम्रो काम गरिरहेछ। किबोर्ड, माउस जेसुकै होस्
सबैले हाम्रो एक्सेप्ट गर्छ, कन्भर्ट गर्छ, ट्रान्सफर गर्छ। फरक यति छ, किबोर्डमा थिचेको कुरालाई कन्भर्ट गर्छ, माउसमा पनि थिचेको र हल्लाइएको कुराहरूलाई, रिमोटमा पनि त्यही थिचेका कुराहरूलाई, क्यामेरामा फोटोहरूलाई कन्भर्ट गर्दछ मसिनले बुझ्ने भाषामा। अर्को आउँछ हाम्रो माइक्रोफोनमा बोलेको कुरालाई कन्भर्ट गर्छ। कुरा त्यही त हो नि, के एक्स्ट्रा छ त? छैन नि। ल अब हामी सबैको बारेमा केही डिटेलमा जानौँ है। र तपाईहरुलाई जहाँनिर कन्फ्युजन हुन्छ भिडियो सिधा पज गर्नु होला है, दायाँ बायाँ हैन, पज गरेर अनि हामीलाई सेन्ड गर्नु होला। सुरुमा हामी किबोर्डका बारेमा जानौँ। केही गाह्रो छैन, यहाँ हेर्न सक्नुहुन्छ किबोर्ड नाम बढी क्लियर छ। की र बोर्ड अर्थात् बटम भएको बोर्डलाई हामी किबोर्ड भन्छौँ। फेरि की भनेको चाबीतिर नजानु होला, कम्प्युटरमा की भनेको हाम्रो बटनहरूलाई पनि बुझिन्छ। त्यो बटनहरू भएको बोर्ड त हो नि एउटा, त्यो बोर्डमा बटन राखिएको छ, त्यसैलाई किबोर्ड भन्छ। र किबोर्डमा हामीले इनपुट दिनको लागि त्यो बटनहरू थिच्ने त हो नि। अब थिच्नको लागि धेरै बटनहरू दिएको हुन्छ। अल्फाबेट भयो हाम्रो ए देखि लिएर जेड सम्म, स्मल क्यापिटल, नम्बर 0 देखि लिएर 9, फंक्सन की F1 देखि लिएर F12, कर्सर की दायाँ बायाँ तलमाथि सार्नको लागि, स्पेशल की हाम्रो कन्ट्रोल, अल्टरनेट, शिफ्ट, ट्याब भयो हैन। र यी सबै बटनहरू हाम्रो किबोर्डमा हुन्छ हो। र त्यो किबोर्ड बनाउने कम्पनी हाम्रो एउटा मात्र छैन क्या, फरक फरक कम्पनीले बनाइरहेको हुन्छन्। जस्तो डेल, IBM, लेनोभो, एप्पल धेरै छन् क्या त्यस्ता कम्पनी। चाइनिज कम्पनीको मैले नामै लिएको छैन, रातै बित्छ हाम्रो त्यति कम्पनीहरू छन्। सबैले हाम्रो किबोर्ड बनाइरहेको हुन्छ। र किबोर्ड हाम्रो जेनरली दुई तरिकाको पाइन्छ, एउटा हाम्रो फ्ल्याट, अर्को राउन्ड। अब फ्ल्याटमा कुनैमा हाम्रो सानो किबोर्ड यति हुन्छ, सबैलाई थाहा छ तपाईहरुलाई, कुनै गाह्रो कुरा भनिराखेन मैले। कुनैमा यति हुन्छ, कुनै पार्टमा यति, कुनै हाम्रो फुल हैन, कुनैमा यतापट्टि हाम्रो माथि मल्टिमिडिया बटनहरु राखिएको हुन्छ गीतहरु प्ले पज गर्नको लागि। तर हाम्रो एउटा जेनरल किबोर्डमा यति चाहिँ हुन्छ है। ABCD यहाँनिर छ, नम्बरहरु यसका माथि र साइडमा छ, कर्सर की दायाँ बायाँ तल सार्नको लागि, यी माथि फंक्सन की भयो, यतापट्टि हाम्रो स्पेशल कीहरु छन् हैन। ल र राउन्ड बटममा नि त्यस्तो गाह्रो मान्नु पर्दैन, यो किबोर्डमा नि त्यही नै काम हाम्रो, यहाँ थिच्ने त हो नि, थिचेर अनि हामीले चलाउने हो, त्यो भन्दा एक्स्ट्रा केही पनि छैन है। नेक्स्ट आउँछ हाम्रो माउस। फेरि माउस भन्नेबित्तिकै मुसा नसम्झिनु होला, साइजमा चाहिँ मुसा जस्तै हो, तर काममा हाम्रो चाहिँ पोइन्टिङको काम गर्छ क्या। अब पोइन्टिङ भनेको के हो त? स्क्रिनको कुनै पनि पोइन्टलाई चाहिँ देखाएर इनपुट दिने डिभाइसलाई हामी पोइन्टिङ डिभाइस भन्छौँ। जस्तै मेरो माउस हेर्नु नै यहाँनिर, म चाहिँ यो गोलोवाला पार्टमा माउस लिएर आउँछु है। ल यसो रातो गरिदिए, किनकि सेतोमा सेतो नदेखिन सक्छ। ल म चाहिँ यहाँ माउस लिएर आएँ है, माउस हेर्दै हुनुहुन्छ हो। अब यो के भयो त, हाम्रो स्क्रिनको यसले कुनै एउटा पोइन्टलाई चाहिँ यसले देखायो क्या, त्यसकारण यसलाई हाम्रो पोइन्टिङ डिभाइस भनिन्छ। र इनपुट किन त? किनकि माउसबाट हामी इनपुट दिन सक्छौँ, कम्प्युटरलाई चलाउने कुराहरू हामीले दिन सक्छौँ। र माउसमा हाम्रो जेनरली 3टा बटन हुन्छ है, एउटा हाम्रो लेफ्ट क्लिक, त्यसैगरी नेक्स्ट हाम्रो राइट क्लिक, अनि एउटा स्क्रल बटन हामीलाई दिएको हुन्छ है, लेफ्ट राइट र स्क्रल, लेफ्ट राइट र स्क्रल। हाम्रो एडभान्स गेमिङ माउसमा चाहिँ एक्स्ट्रा बटनहरु हुन्छ, स्क्रल लक गर्ने, DPI को कुरा भयो, साइडमा रिभर्स र अगाडि जानको लागि हैन। तपाईहरुले गेमिङ माउस चलाउनु भएको छैन भनेदेखि प्लिज हामीलाई भन्नु होला, हामी तपाईहरुलाई चाहिँ एडभान्स गेमिङ माउस चलाउने प्र्याक्टिकल पनि बनाएर अपलोड गर्नेछौँ। र नर्मल हाम्रो यो लेफ्ट क्लिकले चाहिँ इन्टरको काम गर्छ वा ओके को, यतापट्टिको बटनले हाम्रो अप्सनको काम गर्छ। यो चाहिँ सारेर हामीलाई तलमाथि दायाँ बायाँ सार्नको लागि चाहिँ युज गरिएको हुन्छ। र माउसमा हाम्रो जेनरली 3टा कुरा हुन्छ है, एउटा त हाम्रो इनबिल्ट अप्टिकल सेन्सर, अर्को क्यामेरा र LED लाइट। यति कुरा हुनुपर्छ, कुनै कुनैमा लाइट हुँदैन, त्यो खासै गाह्रो मान्नुपर्ने कुरा छैन। र
क्यामेरा के को लागि हुन्छ त फोटो खिच्नको लागि हो क्या र त्यो खिचेको फोटोबाट चाहिँ सेन्सरले के गर्छ त पत्ता लाउँछ यहाँनिरबाट हाम्रो फोटो खिच्छ क्या हो फोटो खिचेर पत्ता लाउँछ कि यता सरिरहेछ यता सरिरहेछ कता सरिरहेछ भन्ने कुरा सेन्सरले फोटोहरू खिचेर चाहिँ पत्ता लाउँछ ठिक छ ल हाम्रो केही डिफ्रेन्ट कम्पनीका केही फेमस माउसहरू छन् तपाईहरुलाई मन परेमा भन्नु होला है अर्को चाहिँ हाम्रो ट्र्याक बल पनि हाम्रो पोइन्टिङ इनपुट डिभाइस हो अब पोइन्टिङ भनेको स्क्रिनलाई पोइन्ट गर्ने इनपुट भनेको अघि बुझिसक्नु भएको छ तीनटा स्टेपमा काम गर्ने हाम्रो हार्डवेयर एक्सेप्ट गर्छ हाम्रो कन्भर्ट गर्छ र अनि सीपीयू सम्म ट्रान्सफर गरिदिन्छ तर यसले केलाई कन्भर्ट गर्छ त स्क्रिनको कुन पोइन्टमा थिचिएको छ त्यसैलाई हाम्रो कन्ट्रोल गर्छ तर हाम्रो यो माउस भन्दा चाहिँ ट्र्याक बल एकदमै फरक छ किन फरक छ त माउसमा हामीले यो वाला पार्टहरू जुन हाम्रो माथि देखाइएको छ अगाडि पछाडि दायाँ बायाँ सार्नको लागि हामीले यसलाई मुभ गराउनु पर्ने हुन्छ जसले हाम्रो धेरै स्पेस लिन सक्छ तर हाम्रो ट्र्याक प्याडमा के हुन्छ त हामीले यो गोलो वाला बटम चाहिँ अगाडि पछाडि दायाँ बायाँ सारेर के गर्न सक्छौं त यसलाई कन्ट्रोल गर्न सक्छौं नेक्स्ट आउँछ हाम्रो स्क्यानर फेरि केही गाह्रो छैन है तपाईहरुलाई सबैलाई थाहा छ तपाईहरुले आफ्नो धेरै फोटोहरू आफ्नो फोटो भन्नाले पनि आफ्नो सर्टिफिकेटको फोटोकपीहरू आफ्नो घरको लाल पूर्जाहरू हैन सर्टिफिकेटहरू थुप्रै कुराहरू स्क्यान गराउनु भएको छ के अर्थात स्क्यान गरेर चाहिँ कसैलाई सेन्ड पनि गर्नु भएको छ होला सेन्ड गर्नु भएको छ भने केही पनि छैन म तपाईहरुलाई बेसिक आइडिया दिन्छु स्क्यानर पनि हाम्रो एउटा इनपुट डिभाइस हो अब इनपुट डिभाइस भन्ने बित्तिकै माइन्डमा हाम्रो त्यो तीनटा स्टेप चाहिँ जानुपर्ने हुन्छ जसको काम के हो त पेपरमा भएको फोटोलाई डिजिटल फोटोमा कन्भर्ट गर्ने काम गर्छ वा हाम्रो पेपरमा अब कपीको हुन सक्छ ह्यान्डराइटिङ हुन सक्छ हैन वा बुकको हाम्रो फोटोहरू हुन सक्छ ती सबैलाई के गर्छ त्यसले हाम्रो पेपरमा भएको फोटोलाई चाहिँ कम्प्युटरले बुझ्ने फोटोमा कन्भर्ट गरिदिने काम गर्छ त्यति काम मात्र हो है र स्क्यानर हाम्रो दुई टाइपको हुन्छ एउटा फ्ल्याट बेड स्क्यानर र ह्यान्डेड स्क्यानर जो तपाईहरुको होमवर्क है तपाईहरुले पढ्नुहुन्छ तर पढेको कुराहरु बुझ्नुभयो कि भएन भन्ने मलाई अलि शंका लाग्छ त्यसकारण तपाईहरुको सानो होमवर्क है थोरै चाहिँ मेहनत गरेर आउनु होला फ्ल्याट बेड स्क्यानर र ह्यान्डेड स्क्यानर भनेको के हो त्यो हामीलाई चाहिँ तपाईहरुले चाहिँ कमेन्ट गर्नु होला है आएन भन्देखि हामी छदै छौं नि नेक्स्ट आउँछ डिजिटल क्यामेरा अब क्यामेराको बारेमा त तपाईहरुलाई धेरै कुरा थाहा छ क्यामेराको बारेमा मैले सायद नपढाइ नै हुन्थ्यो तर थोरै कुरा चाहिँ म भनेर जान्छु क्यामेरामा चाहिँ हाम्रो लेन्सहरू युज भएको हुन्छ जस कारणले हामी के गर्न सक्छौं त पेपर इमेज वा हामीले अर्को भनेको रियल वर्ल्ड अब्जेक्ट दुवैको फोटो हामीले कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गर्न सक्छौं स्क्यानरमा चाहिँ हामीले सबै कुराहरु फोटोलाई मात्र गर्न सक्छौं किनकि हामीले यसमा चाहिँ यो कभर क्लोज गरेर मात्र स्क्यान गर्ने हो के कभर खोलेर गर्यो भन्देखि हाम्रो यहाँनिरको लाइटले गर्दाखेरि हो सनलाइटले गर्दाखेरि हाम्रो बिग्रिन सक्छ कि स्क्यानर त्यसकारण कभर छोप्नु पर्ने हुन्छ तर क्यामेरामा चाहिँ हामी सनलाइट युज गरेर फोटो खिच्छौं के त्यसकारण हामी पेपरको भएको बुकमा भएको फोटोहरू पनि खिच्न सक्छौं तपाईले आफ्नो नोटहरुको फोटो खिच्नुहुन्छ सँगसँगै मान्छे गाई जनावर सबैको खिच्न सक्नुहुन्छ के त्यो चाहिँ क्यामेराबाट मात्र मिल्छ स्क्यानरबाट मिल्दैन र त्यति मात्र हैन हाम्रो क्यामेरामा चाहिँ फोटो मात्र हैन भिडियो र साउन्ड पनि रेकर्ड गर्न मिल्छ एकदमै बेस्ट कुरा हो अब भिडियो र साउन्डको बारेमा मैले भन्नु पर्दैन र त्यति मात्र हैन हाम्रो डिजिटल क्यामेराबाट खिचेको फोटोग्राफरले हामीले के गर्न सक्छौं कम्प्युटरमा हामीले ट्रान्सफर गर्न सक्छौं सिम्पल भाषामा भन्दाखेरि कपी गर्न सक्छौं सेन्ड गर्न सक्छौं हैन तपाईहरुले सेन्ड गर्नुहुन्छ नि त आफ्नो क्यामेराबाट खिचेको फोटोहरू र तपाईहरुले आफ्नो मोबाइलमा ल्यापटपमा जुन क्यामेराहरू हेर्नुहुन्छ नि त्यो पनि हाम्रो डिजिटल क्यामेरा नै हो है त्यो कुरामा नझुकिनु होला किनकि कतिले हाम्रो यो ठुलठुलो
फिल्म बनाउने क्यामेरालाई मात्र डिजिटल भन्नुहुन्छ। जुन कुरा हाम्रो इलेक्ट्रिसिटीबाट चल्छ नि त्यो सबै हाम्रो डिजिटल क्यामेरा नै हो है। अर्को चाहिँ हाम्रो माइक्रोफोन। अब यहाँ चित्र हेरेर बुझिसक्नु भएको छ कि माइक्रोफोन भनेको हाम्रो कस्तो इनपुट डिभाइस रहेछ त। यस्तो इनपुट डिभाइस जसमा चाहिँ हामीले साउन्डहरूलाई इनपुट दिन सक्छौँ भनेदेखि त्यस्तो डिभाइसलाई हामी के भन्छौँ त, माइक्रोफोन भन्छौँ। र हाम्रो यो माइक्रोफोनमा हामीले भोइसहरू, अडियोहरू, साउन्डहरू मात्र इनपुट दिन सक्छौँ। यसमा हामीसँग चाहिँ पिक्चरहरूलाई, फोटोहरूलाई, भिडियोहरूलाई इनपुट दिने अप्सन चाहिँ हुँदैन है। यसबाट हामीले बोलेको साउन्डहरू मात्र जान्छ। यो कुरा तपाईँहरूको माइन्डमा होस्। यो हाम्रो फरक फरक माइक हुनसक्छ तर सबैको काम हाम्रो त्यो साउन्ड नै इनपुट दिने हो। क्वालिटीमा फरक होला हैन, प्राइसमा हाम्रो फरक हुनसक्छ, कुनै महँगो कुनै सस्तो होला, तर हाम्रो सबैको काम एउटै नै हो है। त्यसै गरी नेक्स्ट आउँछ हाम्रो एमआइसिआर, ओसिआर, ओएमआर र बिसिआर, जुन तपाईँहरूलाई चाहिँ एकदमै पढ्ने इच्छा होला है। म चाहिँ तपाईँहरूलाई एउटा बेसिक लेभलमा चाहिने कुराहरू गाइड गरिदिन्छु र एकदमै धेरै एडभान्समा। हुन तपाईँहरूलाई म एडभान्स लेभलसम्मै भनिदिरहेको हुन्छु बेसिक भनेर, तर त्यो भन्दा पनि एडभान्समा चाहियो हामीलाई भन्नु होला है। म चाहिँ तपाईँहरूलाई केही चाहिने इम्पोर्टेन्ट एडभान्स कुराहरू भनिदिन्छु। फर्स्टमा चाहिँ हाम्रो एमआइसिआर, जसलाई हामीले अझ के भनिरहेको हुन्छौँ त, म्याग्नेटिक इङ्क क्यारेक्टर रेकग्निसन। अब नाम बढी क्लियर छ। कस्तो क्यारेक्टर चिन्ने त, रेकग्निसन भनेको चिन्ने हो, क्यारेक्टर भनेको हाम्रो लेखिएका कुराहरू, त्यही हाम्रो अल्फाबेट लेटरहरू, नम्बरहरू चिन्ने हो। तर कस्तो चिन्नु पर्यो त, म्याग्नेटिक इङ्कले लेखिएको कुराहरू चिन्नको लागि बनाइएको डिभाइसलाई हामी एमआइसिआर भनिन्छ। अब तपाईँहरूलाई अचम्म लाग्न सक्छ यो एमआइसिआर किन युज गरिन्छ त। प्रायः हाम्रो चाहिँ चेकमा युज गरिन्छ है। अब म तपाईँहरूलाई कुनै पनि ब्याङ्कको चेक देखाएर चाहिँ भन्न चाहन्न, एउटा फर्मल चेक देखाइदिन्छु। तपाईँहरूको यहाँनिर तल चाहिँ हाम्रो यहाँनिर चेक नम्बरहरू यस्तै हाम्रो यहाँनिर चाहिँ राखिएको हुन्छ। तपाईँहरूको फन्ट पनि अलिक थोरै फरक टाइपको हुन्छ, 1 2। तपाईँहरूले अनलाइन सर्च गरेर हेर्न सक्नुहुन्छ। मैले कुनै पनि ब्याङ्कको कसैको पर्सनल चेकहरू देखाउन मिल्दैन है, त्यो मेरो इथिक्सभन्दा एगेन्स्ट हुन्छ। त्यस कारण मैले सबै पार्टलाई ब्लर पनि गरिदिएको छु, हेर्नु होला है। हो, यहाँनिर हामीले लेखेको कुरा हुन्छ क्या। यो किन राखिन्छ त, हेर्नु होला है। साइडमा हाम्रो 31 लेखिएको छ नि, यस्तै हाम्रो टाइपको फन्टमा लेखिएको हुन्छ क्या। अब यहाँनिर कुरा आउँछ कि यहाँनिर एमआइसिआर कोड किन राखिन्छ त, किनकि अहिले हाम्रो डिजिटल जमानामा फोटोसप हाम्रो एडिट गरेर के गरिदिन्छ त मान्छेहरूले, ठ्याक्कै हाम्रो चेक जस्तै बनाइदिन्छन् क्या कागज। हो, प्रिन्ट पनि त्यस्तै गरिदिन्छन्। त्यसबाट चाहिँ बच्नको लागि हाम्रो एमआइसिआर युज गरिन्छ। र यहाँनिर हाम्रो म्याग्नेटिक इङ्कले लेखिन्छ क्या, अनि एमआइसिआरले चेक गरिन्छ क्या। ए, यहाँ टाइप गरिएका प्रिन्ट भएको कुराहरू चाहिँ म्याग्नेटिक इङ्कले लेखिएको छ कि छैन भनेर चेक गरिन्छ। र यस्तो प्रिन्टर हाम्रो ब्याङ्कसँग मात्र हुन्छ है, अरूले किन्न पाइँदैन। ठिक छ ल। र हाम्रो एमआइसिआर हेर्नमा ठ्याक्कै यस्तो हुन्छ, यहाँ हामीले हाल्छौँ अनि यसले यहाँनिर तलबाट चेक गरेर हाम्रो निकालेर दिन्छ है। अर्को आउँछ हाम्रो ओसिआर। ओसिआर भनेको हाम्रो अप्टिकल क्यारेक्टर रिकग्निसन। पहिला ओसिआर तपाईँहरूलाई म लास्टमा बुझाउँछु, सुरुमा हामी ओएमआर बुझौँ न, किनकि हाम्रो पहिले मार्कवाला सकौँ न, अप्टिकल मार्क रिकग्निसन। अब यहाँ तपाईँहरूलाई अचम्म लाग्न सक्छ, ल माथि त म्याग्नेटिक इङ्क चिन्नको लागि थियो, यो ओएमआर किन युज गरिन्छ त, कस्तो मार्कहरू छ कि जुन हाम्रो कम्प्युटर नै चाहिन्छ त चिनिनको लागि। हेर्नु होला है, ओएमआर चाहिँ हाम्रो प्राय इन्ट्रान्समा क्वेसनहरूको एन्सरहरू चेक गर्नको लागि युज भएको हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ है, तपाईँहरूले इन्ट्रान्सहरू त दिनुहुन्छ, पछि गएर हाम्रो अप्सन हुन्छ नि त एबिसिडी भनेर, सबैले यहाँ टिक मार्क लगाएको हुन्छन् क्या। अब इन्ट्रान्स त नेपाल जस्तो 1000 2000ले दिँदैनन् होइन, नेपालमा जस्तो बाहिर कन्ट्रीहरूमा त हजारौँ लाखौँ मान्छेले दिन्छन्। अब 1 लाखवटा पेपर चेक गर्दै बस्ने त मान्छेले होइन नि। त्यस कारण हाम्रो ओएमआरले के गरिन्छ त, यहाँनिर चाहिँ हाम्रो ठ्याक्कै टिक मार्क लगाएको हुन्छ, यहाँ हालिन्छ। हो, यहाँबाट चाहिँ उसले के गर्छ त, सबै
कहाँ मार्क्सहरु लागेको छ त्यो सबै उले नम्बरहरु काउन्ट गरेर चेक गरेर चाहिँ हामीलाई रिजल्ट दिन्छ क्या हो हामीले नर्मली फिल इन द ब्ल्याङ्क्स भन्दा पनि अब्जेक्टिभ क्वेशनहरु हुन्छ नि त टिक मार्क लाउ इन्ट्रान्समा हैन 100 वटा 200 वटा क्वेशन दिएको हुन्छ हो राइट एन्सर चाहिँ उले पत्ता लगाएर चाहिँ रिजल्ट निकाल्ने काम गर्छ क्या अब मान्छेहरुलाई चाहिँ 1 लाख वटा भयो भनेदेखि त कपी चेक गर्न त रिसाउँछ नि मान्छे 1 लाख वटा कसले चेक गरेर भ्याउँछ उसको त दिमागै ब्लास्ट हुन सक्छ हो अब हामी जाम बीसीआर बारकोड रिडरमा हो ओसीआर पनि त्यस्तो काई गाह्रो छैन म दुवैको कुराहरु बुझाउने छु तपाईहरुलाई हेर्नु न रिडर भनेर छ अर्थात कोड रिडर छ के कोड रिडर भनेको के हो त कुनै पनि कोडलाई रिड गर्नु हो तर कस्तो कोड त बार तपाईहरुले बार चार्ट पाई चार्ट भन्नु भएको छ नि पाई चार्ट भनेको गोल हो बार चार्ट भनेको यस्तो हाम्रो गाडावाला हो क्या हो यस्तो हाम्रो टाइपको रेक्ट्याङ्गल भएको चार्टलाई हामी बार चार्ट भन्छौं तर यहाँनिर बार चार्ट हैन बार कोड भनेको छ क्या अर्थात यस्तो हाम्रो कोठे कोठा रेक्ट्याङ्गुलर कोठाहरुलाई चाहिँ राखेर बनाइएको कोडलाई चाहिँ हाम्रो रिड गर्ने डिभाइसलाई हामी के भन्छौं त बार कोड रिडर भन्छौं म तपाईहरुलाई एउटा देखाउँछु थोरै बेर चाहिँ पक्नु होला कि हेर्नु न यसमा हाम्रो के गरिन्छ त बार कोड रिडरबाट चाहिँ यस्तो बार राखिएको हुन्छ के र बार कोड रिडरले हाम्रो जुन मोटाई छ नि मोटाई हो मोटाई र हाम्रो यो बारहरुलाई चिनेर चुले नम्बरहरु पत्ता लगाउँछ कि ए यति मोटाईको यति नम्बर हुन्छ हैन त्यो सबै कुरा उले पत्ता लगाउने गर्छ के ठीक छ ल तपाईहरुलाई चाहिँ अरु पनि बारकोडको बारेमा जान्ने इच्छा छ भनेदेखि प्लिज हामीलाई कमेन्ट गरेर सोध्नु होला लास्टमा आउँछ हाम्रो ओसीआर जसलाई हामी के भन्छौं त अप्टिकल क्यारेक्टर रिकग्निसन भन्छौं यहाँ हेर्नु होला यहाँ पनि हाम्रो क्यारेक्टर रिकग्निसन नै छ माथि पनि हाम्रो क्यारेक्टर अर्थात लेखिएको कुराहरु प्रिन्ट गरेका कुराहरु चाहिँ चिन्ने हाम्रो डिभाइस हो तर माथि म्याग्नेटिक इन्क थियो तल अप्टिकल भन्ने बित्तिकै के जान्नु पर्यो त लाइटको मद्दतले अँध्यारोमा त हामी चिन्न सक्दैनौं नि त अर्थात उज्यालोको कुनै अब लाइट वाला यसको लाइटको मद्दतले कुनै पनि लेखेको कुराहरु चिन्न सक्ने मेसिन छ भनेदेखि त्यसलाई हामी ओसीआर भनेर भन्छौं प्राय यसको काम के हो त हाम्रो लेखिएको टाइप गरिएको कुराहरुलाई चाहिँ चिनिनको लागि हाम्रो युज गरिरहेको हुन्छ नि जस्तो म तपाईहरुलाई देखाउँछु यहाँनिर हाम्रो बारकोड भयो ओसीआर ले के गर्छ त हाम्रो यहाँनिर जे कुरा हाम्रो कपीमा लेखिएको छ हामीले आफूले लेखेको कुराहरुको फोटो खिच्छौं नि त्यो फोटोबाट चाहिँ उले के गर्छ त यो कुरा लेखिएको छ त्यो लेखिएको कुराहरुलाई चाहिँ यहाँनिर निकालेर हाम्रो एउटा सिलेक्टेबल टेक्स्टमा कन्भर्ट गर्छ कुनै बेला हाम्रो पीडीएफ हुन्छ नि त्यो पीडीएफ मा लेखेको कुरा हामीले कपी गर्न मिल्दैन सिलेक्ट गर्न मिल्दैन के त्यस्तो केसमा त्यहाँबाट लेखेको कुराहरु तान्नको लागि हाम्रो के युज गरिएको हुन्छ त ओसीआर अर्थात अप्टिकल क्यारेक्टर रिकग्निसन युज गरिएको हुन्छ ल त्यसपछि आउँछ हाम्रो नेक्स्ट आउटपुट डिभाइस आयो म तपाईहरुलाई केही अझ एक्स्ट्रा इनपुट डिभाइसको बारेमा भन्नु छु यो एकैछिन वेट गर्दिनु होला है त्यस्तो गाह्रो केही पनि छैन हामीले धेरै छन् इनपुट डिभाइसहरु त्यही पनि म केही फेमस इनपुट डिभाइसहरु भनिदिन्छु जुन हाम्रो केही कुराहरु बाँकी छ जोयस्टिकहरु क्यामेराहरु डिजिटल हाम्रो पेनहरु हैन ती कुराहरुको बारेमा म भनिदिन्छु है अब वेबक्याम त हाम्रो डिजिटल क्यामेरामा भइहाल्यो तर प्राय हाम्रो वेबक्याम चाहिँ नर्मली भिडियो कलहरु गर्नको लागि मात्र युज गरिएको हुन्छ अब यो तपाईहरुले न्युमेरिक किप्याड त बुझ्नु भएको छ प्राय हाम्रो एटीएम मा राखिएको हुन्छ अर्को चाहिँ रिमोट कन्ट्रोल यो चाहिँ टिभीहरु हाम्रो स्पिकरहरु डीभीडीहरु कन्ट्रोल गर्नको लागि हुन्छ यसमा पनि हामीले बटम नै थिच्ने हो थिचेको बटमलाई यसले हाम्रो कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गर्छ तर टिभी सम्म पठाउनको लागि यसले चाहिँ हाम्रो लाइटमा कन्भर्ट गरेर पठाउँछ तपाईहरुले यो कुराहरु थाहा पाउन सक्नुहुन्छ है रिमोट लिएर के गर्नु होला त रिमोट लिनु होला अनि यहाँ बटम थिच्नु होला अनि यहाँ क्यामेराबाट हेर्नु होला बत्ती बलेको देखाउँछ के हाम्रो आँखाले चाहिँ पत्ता लगाउन सक्दैन
तर क्यामेराबाट चाहिँ सकिन्छ। अर्को छ टच स्क्रिन। मैले युज गरेको ल्यापटप पनि टच स्क्रिन छ, जुन मैले चाहिँ छोएर लेख्न सक्छु। यी हेर्नु नै, छोएर के गर्न सक्छु त, लेख्न सक्छु क्या। तपाईँहरूको मोबाइल त चलाउनु भएको छ नि, स्क्रिन टच मोबाइल, त्यही त हो नि। हामीलाई चाहिएको भनेको स्क्रिन हो क्या, जसमा हामीले टच गरेर कन्ट्रोल गर्न सक्छौँ हो। जोयस्टिक भनेको हाम्रो एकदम एडभान्स गेमिङहरू, एरोप्लेनका गेमहरू, सिमुलेसनका गेमहरू खेल्नको लागि युज गरिएको हुन्छ। र त्यसै गरी हाम्रो लाइट पेन छ। अनि मैले जुन पेन युज गरिरहेको छु नि स्क्रिनमा छुनको लागि, त्यो पनि हाम्रो एउटा लाइट पेन नै हो है। यसलाई हामीले ट्याब्लेटमा पनि युज गर्न सकिन्छ। म तपाईँहरूलाई पेन चाहिँ देखाउँछु है, थोरै बेर वेट गरिदिनु होला। एकदम राम्रो हुन्छ है पेनहरू। म आफ्नै क्यामेरा चाहिँ ओपन गर्छु है। म क्यामेरा सर्च गर्छु है त। ल मैले ओपन गरिहालेँ। हाम्रो यो क्यामेरामा हेर्नु होला है, यो हाम्रो चाहिँ पेन हो, डिजिटल पेन। यसको निब हुन्छ है, यहाँ हेर्न सक्नुहुन्छ। म फोकस गर्छु है त यसमै। ठिक छ, यसमा चाहिँ हाम्रो ब्याट्रीहरू हुन्छ है। जस्तै यसलाई ओपन गरेँ थोरै बेर, ल यहाँबाट हाम्रो एउटा ब्याट्री निस्किन्छ कि। यो ब्याट्रीहरू तपाईँहरूले हेरिसक्नु भएको छ। 4वटा ए भएको ब्याट्री हो। यो नेपालमा पाइँदैन, बाहिरबाट मगाउनु पर्ने हुन्छ। अब म यहाँनिर चाहिँ यो पेनलाई फिट गर्छु है त। थोरै बेर वेट गर्नु होला हो। यदि ब्याट्री चाहिँ तपाईँहरूले राइट तरिकाले राख्नु भएको छ भनेदेखि यहाँनिर हाम्रो बत्ती बल्छ है। पहेँलो बत्ती बल्छ, बल्यो भनेपछि हामीले ब्याट्री राइट तरिकाले हालेको छौँ। यदि मिस्टेक हालेको छौँ, ल म ब्याट्री चाहिँ अहिले उल्टो हालिदिन्छु है, जानी जानी। ब्याट्री मैले के गरेँ त, उल्टो हालेँ जानी जानी है। अब यहाँनिर तपाईँहरूले हाल्नु होला यो पहेँलो बत्ती हाम्रो बल्दैन क्या। किन बलेन त, हामीले यसमा मिस्टेकले हालेका छौँ ब्याट्री। अब निकाले ब्याट्रीलाई हो, अब उल्टो पार्छु अनि हाल्छु। ल भयो होइन हाम्रो। अब यसलाई चाहिँ म के गर्छु त, अब के भयो त, हाम्रो बत्ती बल्यो क्या। अर्थात् हामीले पेन राम्ररी कन्फिगर गऱ्यौँ। यहाँनिर चाहिँ तलको पार्ट हाम्रो लेख्नको लागि हो। यो छोएर हामी लेख्न सक्छौँ। हेर्नु होला, हेर्दै हुनुहुन्छ नि, यहाँनिर निबमा हाम्रो यहाँनिर लेख्न सक्छौँ। पछाडिको पार्ट भनेको हाम्रो इरेजरको लागि हो है हो। हामीले यसबाट इरेजर गर्न सक्छौँ। र यहाँनिर हाम्रो बटन पनि हो, यो इरेजर पनि हो, बटन पनि हो। यो बटमलाई मैले डबल थिचेमा चाहिँ हामीलाई स्क्रिनसट हान्छ। हेर्नु होला है, यो बटमलाई म 2 चोटि थिच्छु, 1 2, हेर्नु होला 1 2 थिचे। यसले हाम्रो के गर्यो त, स्क्रिनसट लिन्छ क्या। त्यसको लागि चाहिँ युज गरिएको हुन्छ। र अर्को हाम्रो यहाँनिर पेनमा बटन अझ हुन्छ है। यो पेनमा यो बटन चाहिँ के को लागि हो त, सिलेक्ट गर्नको लागि के। जसले हामीले मेसेज छानेर सिलेक्ट गर्न सक्छौँ, त्यही हाम्रो छान्नको लागि पनि यो बटन युज हुन्छ। ल आजको लागि हामी यति नै गर्छौँ है। तपाईँहरूलाई अझ पनि केही इनपुट डिभाइसको बारेमा जान्ने इच्छा छ भनेदेखि प्लिज हामीलाई कमेन्ट गर्नु होला। त्यसको भिडियो लिएर हामी चाँडै आउनेछौँ। हस्त, धन्यवाद।